साथीहरु मैले आउँदा दिनहरुमा अपलोड गर्ने भिडियोहरु हजुरले तुरुन्त हेर्नको लागि यो सामान्य जानकारी युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस्। त्यसपछि हजुरले दायाँपट्टि एउटा घण्टीको चित्र पनि देख्न सक्नुहुन्छ, त्यसमा पनि क्लिक गर्नुहोस्। यसो गर्नुभयो भने मैले कुनै पनि नयाँ भिडियो अपलोड गर्न साथ तुरुन्त हजुरले हेर्न सक्नुहुन्छ। साथीहरु तपाईहरुले फेसबुक प्रयोग गर्ने क्रममा यदि तपाईले फेसबुकमा फोन नम्बर राख्नु भएको छैन भने फेसबुकले फोन नम्बर राख्नुहोस् भनेर भनेको होला र यदि तपाईले पहिले नै फेसबुकमा नम्बर राख्नु भएको छ भने यो अहिलेको नम्बर हो र यदि नम्बर होइन भने चेन्ज गर्नुहोस् अथवा हो भने कन्फर्म गर्नुहोस् भनेर सायद तपाईले थाहा पाउनु भएको होला। र आजको यो भिडियोमा हामीले किन फेसबुकले फोन नम्बर माग्छ त अथवा फेसबुकमा फोन नम्बर राख्नुको फाइदाहरु के छन् त, फेसबुकले फोन नम्बर माग्नुका कारणहरु के हो त भनेर आजको यो भिडियोमा मैले 4 वटा कारणहरु भन्नेछु। ती कारणहरु के हुन् त आजको यो भिडियोमा जान्ने छौं। नमस्कार साथीहरु, म राजकुमार थापा फेरि पनि एउटा नयाँ भिडियोको साथमा म तपाईहरुमा आज उपस्थित भइसकेको छु भने तपाईहरु सम्मान जानकारी युट्युब च्यानलमा आइसक्नु भएको छ र सम्मान जानकारी युट्युब च्यानल मार्फत यो भिडियो हेरेर मलाई साथ दिनुहुने तपाईहरु सम्पूर्णमा हार्दिक स्वागत गर्न चाहन्छु। अब लागौं आजको यो विषयको भिडियोतर्फ। साथीहरु, हामीले फेसबुकमा फोन नम्बर राख्नुका फाइदाहरु अथवा फेसबुकले फोन नम्बर माग्नुका 4 वटा कारणहरु मध्ये पहिलो नम्बरमा रहेको छ यदि तपाईले फेसबुकको पासवर्ड बिर्सिनु भयो भने, यदि तपाईले फेसबुकमा नम्बर राख्नु भएको छ अथवा फोन नम्बर राख्नु भएको छ भने त्यो फोन नम्बरबाट तपाईले सजिलैसँग पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। र त्यसैगरी दोस्रो नम्बरमा रहेको छ टु फ्याक्टर अथेन्टिकेसन। यो टु फ्याक्टर अथेन्टिकेसन भनेको के हो भने यदि तपाईको फेसबुक कसैले कहीं पनि लगइन गरिदियो भने तुरुन्त तपाईको मोबाइलमा टेक्स्ट मेसेज आउँछ कि तपाईको फेसबुक यहाँ लगइन भएको छ भनेर तपाईलाई तुरुन्त मेसेज आउँछ जसले गर्दा तपाईको फेसबुक ह्याक हुनबाट जोगाउन सक्नुहुन्छ। तर तपाईले फेसबुकमा टु फ्याक्टर अथेन्टिकेसन फिचरलाई प्रयोग गरेको हुनुपर्ने छ। र यदि तपाईले यो टु फ्याक्टर अथेन्टिकेसन फिचर कसरी प्रयोग गर्ने भनेर जान्नु भएको छैन भने भिडियोको मुनि कमेन्ट सेक्सनमा प्रतिक्रिया लेख्नु होला। म अर्को भिडियोमा यो टु फ्याक्टर अथेन्टिकेसनको बारेमा अलग्गै भिडियो बनाउने छु। र साथीहरु, त्यसैगरी तेस्रो नम्बरमा रहेको छ तपाईहरुले फेसबुक प्रयोग गर्ने क्रममा देख्नु भएको होला पिपल यु मे नो भनेर केही साथीहरु सजेस्ट गरेको होला फेसबुकले। यो पनि तपाईको फोन नम्बर अनुसार नजिकका साथीहरु यो फेसबुकले तपाईलाई सजेस्ट गर्छ। र साथीहरु, त्यसैगरी फेसबुकले फोन नम्बर माग्नुका अन्तिम कारण रहेको छ तपाईको फोन नम्बर अनुसार पनि फेसबुकले विज्ञापन तपाईको फेसबुक होम पेजमा देखाइरहन्छ र तपाईले फोनमा के कुरा गर्नुहुन्छ त्यही हिसाबको विज्ञापन पनि यो फेसबुकले देखाइरहने हुनाले तपाईसँग फेसबुकले फोन नम्बर मागिरहने कारण पनि यो अन्तिम कारण हो। साथीहरु, यो थियो फेसबुकले हाम्रो फेसबुकमा किन फोन नम्बर राख्न भनेको हुन्छ अथवा हामीले फेसबुकमा फोन नम्बर राख्दाको फाइदा भनौं अथवा बेफाइदा भनौं, जे भने पनि यिनी कारणहरु थिए हामीले फेसबुकमा फोन नम्बर राख्नका कारणहरु। तपाईहरुले आफ्नो अमूल्य समय निकालेर यो भिडियो यहाँसम्म हेरेर मलाई साथ दिनुभयो। म तपाईहरुप्रति आभारी छु। भिडियो कस्तो लाग्छ, भिडियो मन परे भिडियोको मुनि लाइक बटन कालो रहेको छ न्यानो स्पर्शका साथ नीलो पार्दिनु होला र यो भिडियोको बारेमा तपाईको मनमा कुनै पनि सुझाव सल्लाहहरु छन् अथवा मनमा कुनै पनि खुल्दुलीहरु छन् भने कमेन्ट सेक्सनमा आफ्नो प्रतिक्रिया राख्न पनि नबिर्सिनु होला। र तपाई यो सम्मान जानकारी युट्युब च्यानलमा घुम्दै फिर्दै आउनु भएको छ अथवा तपाई यो सम्मान जानकारी युट्युब च्यानललाई अझैसम्म पनि सब्स्क्राइब गर्नुभएको छैन भने यहाँ क्लिक गरेर च्यानललाई सब्स्क्राइब पनि गर्न सक्नुहुन्छ। र अन्त्यमा जाँदा जाँदै तपाईहरुका जीवनका क्षणहरु शुभ रहोस् भन्दै म यो भिडियोबाट अहिलेलाई ओझेलमा पर्न चाहन्छु। फेरि अर्को यस्तै साधारण कुरामा हाम्रो भेट अवश्य हुने नै छ। हस्त। जय नेपाल।